निबन्धकारिताका बारेमा चर्चा गऱ्यौँ। उनको निबन्ध प्रवृत्ति के हो, उनको निबन्ध लेख्ने शैली कुन हो, उनी कस्तो निबन्ध लेख्छन् भन्ने कुराको सन्दर्भलाई पनि हामीले चर्चा गऱ्यौँ। र त्यो चर्चा पछि हामीले उनको भलाद्मी शीर्षकको निबन्ध पनि सुन्यौँ र यसको पठन पनि गऱ्यौँ। भलाद्मी शीर्षकको निबन्ध नेपाली निबन्ध क्षेत्रमा हास्य व्यङ्ग्यात्मक निबन्धको महत्त्वपूर्ण उपलब्धिका रूपमा लिइन्छ। निबन्धकार लक्ष्मीप्रसाद देवकोटाले आत्मपरक निजात्मक ढङ्गका निबन्ध रचना गर्ने काम सँगसँगै विश्लेषणात्मक व्यास शैलीका निबन्ध रचना गर्ने कामको क्रम सँगसँगै उनले हास्य व्यङ्ग्यलाई समेत निबन्धको विषयवस्तु बनाउने गरेको पाइन्छ। समाजमा व्याप्त विभिन्न खालका विकृति र विसङ्गतिलाई मूलभूत रूपमा विषयवस्तु बनाएर उनले निबन्धभित्र समाजको सद्गतिका निम्ति, समाजको सकारात्मक रूपान्तरणका निम्ति, समाजमा व्याप्त भएका शोषण, अन्याय, अत्याचार सँगसँगै विकृति, विसङ्गति, व्यथिति विरुद्ध सकारात्मक चेतना प्रवाह गर्ने विचारले ओतप्रोत भएका निबन्धहरू व्यङ्ग्यात्मक रूपमा पनि रचना गरेको पाइन्छ। नेपाली निबन्धको फाँटमा विक्रम सम्वत 1993 को शारदा पत्रिकामा आषाढको 15 शीर्षकको आत्मपरक निबन्ध रचना गरेर आधुनिक युगको सुरुवात गर्ने, आधुनिक निबन्ध लेखनको पद्धतिलाई प्रारम्भ गर्ने र नेपाली निबन्धकारितालाई शिखरमा पुर्याउने, सगरमाथामा पुर्याउने, अत्यन्त उच्च बिन्दुमा पुर्याउने नेपाली निबन्धका विशिष्ट साधकका रूपमा हामी निबन्धकार लक्ष्मीप्रसाद देवकोटालाई चिन्दछौँ र उनको भलाद्मी शीर्षकको निबन्ध पनि हामीले निबन्ध जगतमा व्यङ्ग्यात्मक विषय रहेको, हास्य व्यङ्ग्यलाई मुख्य विषयवस्तु बनाइएको निबन्धका रूपमा रहेको कुरालाई चर्चा गऱ्यौँ र यसको चाहिँ श्रवण पनि गऱ्यौँ, यसको पठन पनि गऱ्यौँ। हामीले अन्य निबन्धकार, अन्य साहित्यकारको भन्दा लक्ष्मीप्रसाद देवकोटाको शैली र शब्द चयन अलि विशिष्ट किसिमको हुन्छ। त्यसैले उनले रचना गरेका निबन्धभित्र उनले निबन्ध मात्र होइन, उनले रचना गरेका अन्य विधाभित्र प्रवेश गर्दा पनि तिनको विषय र तिनको भावलाई हामीले विस्तृतीकरण गर्नुपर्छ, विशिष्टीकरण गर्नुपर्छ। त्यसैले निबन्धकार लक्ष्मीप्रसाद देवकोटाको भलाद्मी शीर्षकको निबन्धको चर्चाका क्रममा हामीले पनि त्यसलाई विशिष्टीकरण गर्नुपर्छ। निबन्धकार लक्ष्मीप्रसाद देवकोटाले भलाद्मी अर्थात् असल मान्छे, अत्यन्त भलो चिताउने मान्छे, भलाद्मी शब्द भलो प्लस आदमी बराबर हुन्छ। भलो भनेको असल, आदमी भनेको व्यक्ति भनेको, असल व्यक्ति भनेको हो भलो आदमी भनेर असल व्यक्तिलाई चित्रण गरिएको हुन्छ। त्यसैले भलाद्मी भनेर कसैलाई भन्नुको अर्थ असल मान्छे, विशिष्ट मान्छे, शिष्ट आदर्श मान्छे भन्ने अर्थले बुझ्नुपर्ने हुन्छ। जस्तो हामीले शिष्टता, त्यस्तै गरेर आदर्श हामीले फिल्म हेर्दाखेरि नायकमा देख्दछौँ, विशिष्टता नायकमा देख्दछौँ, साहस, शौर्य, पराक्रम र सबैलाई प्रेरित र प्रभावित गर्न सक्ने खुबी जो नायकमा हुन्छ, विशिष्ट राजनेतामा हुन्छ। त्यस्तै गरेर विशिष्ट आदर्श समाजसेवीमा हुन्छ अथवा चाहिँ विशिष्ट गुरुहरूमा हुन्छ, पिता माताहरूमा हुन्छ। त्यही खालको भलोपन, सबैको भलो चिताउने सेवक व्यक्ति र गण्यमान्य व्यक्तिका रूपमा भलाद्मीलाई लिने गरिन्छ। त्यसैले भलाद्मी भनेको अत्यन्त सज्जन मान्छे, अत्यन्त भद्र मान्छे, अत्यन्त शिष्ट मान्छे, अत्यन्त सभ्य र सुसंस्कृत मान्छे, स्वभावगत दृष्टिकोणले अत्यन्त गण्यमान्य व्यक्ति, हामीले गणना गर्नुपर्ने, विशिष्टताको श्रेणीमा पुर्याउनु पर्ने अत्यन्त उपल्लो दर्जाका व्यक्तिलाई हामी भलाद्मी भनेर चिन्दछौँ। निबन्धभित्र स्वनामधन्य भलाद्मीहरूको चर्चा गरिएको छ। वास्तवमा स्वनामधन्य भलाद्मीहरू कस्ता हुन्छन् त?
अर्थात् आफूले आफ्नो प्रशंसा गर्ने, आफ्नो प्रशंसामा रमाउने भलादमीहरूको यहाँ चर्चा गरिएको छ। अरूले तपाईँ भनोस् कि नभनोस्, आफै मपाई भन्ने अथवा अरूले महान भन्नुभन्दा, अरूले शिष्ट भन्नुभन्दा, अरूले भलो मान्छे भन्नुभन्दा, अरूले आदर्श मान्छे भन्नुभन्दा, अरूले भद्र मान्छे भन्नुभन्दा, अरूले सभ्य मान्छे भन्नुभन्दा, अरूले गण्यमान्य प्रतिष्ठित मान्छे भन्नुभन्दा आफैले आफूलाई प्रतिष्ठित छु, सभ्य छु, शिष्ट छु, शालीन छु, आदर्श छु भनेर चाहिँ जुन विज्ञापन मान्छेले आफैले गर्दछन्, त्यो आफैले आफैलाई शिरमा चढाउने, आफैले आफैलाई महान ठान्ने, आत्म प्रशंसामा रमाउने, आत्म प्रशंसाका नायकहरूलाई, हिरोहरूलाई यहाँ चित्रण गरिएको छ। अरूले होइन, आफैले आफ्नो दर्जा बढाउन चाहने, अरूले राम्रो नभने पनि आफूले आफैलाई राम्रो भन्ने, अरूले तपाईँ नभने पनि आफूले आफैलाई मपाइत्व प्रदर्शन गर्ने, मपाइत्ववादी प्रवृत्तिका, हैकमवादी प्रवृत्तिका ठुलो हुँ भन्ने, आफूले आफैलाई राम्रो हुँ भन्ने, आफूले आफैलाई असल हुँ भन्ने, आफूले आफैलाई सुन्दर हुँ भन्ने, ह्यान्डसम हुँ भन्ने, अथवा बलिष्ठ छु, बलियो छु, सुरो छु, साहसी छु, पराक्रमी छु, समाजसेवी हुँ, राजनीतिज्ञ हुँ, अथवा लेखक हुँ, कवि हुँ, शिक्षक हुँ, प्राध्यापक हुँ, अथवा म चाहिँ जान्ने गण्यमान्य मान्छे हुँ भनेर आफैले आफैलाई अरूले नभने पनि, अरूले चाहिँ विशिष्ट नमाने पनि, अरूले सभ्य नमाने पनि म सभ्य हुँ, शिष्ट हुँ, सौम्य हुँ, शालीन हुँ, भद्र हुँ भनेर चाहिँ अहमता बोक्ने, मैमत्ता बोक्ने, मपाइत्व बोक्ने त्यस्तो प्रवृत्तिका व्यक्तिहरू उप यहाँ प्रहार गरिएको छ। हो तिमी त महान मान्छे हौ भनेर निबन्धकारले त्यस्ता मान्छेहरूलाई ओहो तिमी त यस्ता मान्छे, हेर कस्तो लुगा लाएको, ओहो तिम्रो मेकअप हेर कति राम्रो भनेर चाहिँ भनिएको देखिन्छ। एउटा फटालाई आहा कति राम्रो मान्छे, कति ज्ञानी मान्छे, एउटा चकचक गरिरहेको मान्छेलाई कति भद्र मान्छे, ओहो चकचक कहिल्यै नगर्ने मान्छे भनेर फुर्क्याए जस्तै, एउटा बदमास मान्छेलाई अत्यन्त राम्रो मान्छे भने जस्तै, एउटा नपढेको मान्छेलाई ओहो धेरै पढेको, ओहो विद्वान मान्छे भने जस्तै, एउटा चाहिँ असभ्य जङ्गली मान्छेलाई ओहो कति शालीन भद्र मान्छे भने जस्तै चाहिँ रूप नराम्रो भए पनि आहा कति सुन्दर भनेर भनिए जस्तै यहाँ निबन्धकारले त्यस्ता असभ्य, त्यस्ता गमार, त्यस्ता बेकममा, त्यस्ता हरिलठक मान्छेहरूलाई उभ्याएका छन् जसलाई भलादमीको संज्ञा यहाँ दिएका छन्। अर्थात् नकारात्मक चरित्र बोकेका, दुष्चरित्रका, दुर्व्यवहार गर्ने, चाहिँ रूप रङ चाल ढाल केही पनि नभएका अत्यन्त चाहिँ असक्षम मान्छेहरूलाई उच्च गरिमाको आदर्शको पगडी गुथाइदिएर व्यङ्ग्य गरेका छन्। राम्रो मान्छे भनेर नराम्रो मान्छेलाई, असभ्य मान्छेलाई सभ्य मान्छे भनेर, मर्यादित मान्छेलाई मर्यादित मान्छे भनेर, अत्यन्त अशिष्ट मान्छेलाई शिष्ट भनेर, अत्यन्त गुण्डागर्दी गर्ने मान्छेलाई ओहो नायक तिमी त हिरो, ओहो कति महान मान्छे, आदर्श मान्छे भनेर चाहिँ उचालेर निबन्धकारले यहाँ व्यङ्ग्य गरेका देखिन्छन्। र यहाँ निबन्धकारले जति पनि चर्चा गरेका छन् भलादमी भनेर निबन्धको चर्चाका क्रममा, हामीले निबन्ध पढ्ने क्रममा, सुन्ने क्रममा थाहा पायौँ। यहाँ निबन्धकारले त्यस्ता मान्छेहरूलाई भलादमी भनेका छन्, असल मान्छे भनेका छन् जो असल होइनन्। यहाँ निबन्धकारले जसलाई असल भनेको देखिन्छ, ओहो तिमी त यसो गर्छौ, उसो गर्छौ, तिमी त यस्तो राम्रो मान्छे, अझ यसो गर न तिमी त झन् राम्रो हुन्छौ, अझ यसो गर न तिमी त अझ राम्रो हुन्छौ भनेर चाहिँ फुर्क्याए र नकारात्मक चरित्र उदाङ्गो पारेर, नाङ्गो पारेर उसलाई नाङ्गे झार बनाएको कुराको चर्चा गरिएको छ। कि एउटा कमसल मान्छेलाई असल छस् भनेर, एउटा कमसल व्यक्तित्वलाई असल व्यक्तित्व भनेर यहाँ निबन्धकारले उसको झाँको झार्ने काम गरेका छन्, उसको खिल्ली उडाउने काम गरेका छन्, उसलाई नकारात्मक टिप्पणी गरेका छन्। वास्तवमा यहाँ निबन्धकारले जे जति चर्चा गरेका छन् भलादमी भनेर, ती सबै यथार्थमा भलादमी होइनन् भन्ने कुराको निष्कर्ष चाहिँ हामीले निबन्धको अध्ययनका क्रममा बुझ्नुपर्ने हुन्छ। यहाँ जे जति खालका मान्छेहरूलाई निबन्धकारले भलादमी भनिदिएका छन् यथार्थमा ती भलादमी होइनन्। भलादमीको ढोङ रच्ने, भलादमीको आडम्बर रोप्ने, भलादमीको मपाइत्व बोकेका
म भलादमी हुँ, म असल मान्छे हुँ, म हिरो हुँ, म सबैको चाहिँ प्यारो हुँ, सबैभन्दा म सभ्य मान्छे हुँ भन्ने जङ्गली चरित्रका मान्छेहरूलाई चाहिँ ढोगी प्रवृत्तिका मान्छेहरूलाई यहाँ निबन्धकारले खोतली खोजी समाजका विभिन्न तह र तबकाका उपल्लो वर्गदेखि चाहिँ निम्न वर्गसम्मका धनी मानीदेखि लिएर गरिब गुरुबासम्मका पढे लेखेकादेखि लिएर नपढेकासम्मका चाहिँ अत्यन्त विशिष्ट कर्मचारीदेखि लिएर सामान्य दर्जाका मान्छेसम्मका सबै खालका मान्छेहरूलाई उनले खोजेका छन्। समाजभित्रबाट उनले पर्गेलेका छन् र ती सबै पर्गेलिबाट उनले जे जति दुष्चरित्रहरू पत्ता लगाएका छन् ती सबै दुष्चरित्रहरूको चाहिँ खोइरो खन्ने काम, खेदो खन्ने काम उनले गरेका छन्। तिमी राम्रो मान्छे भनेर एउटा गलत मान्छेलाई उचाल्ने काम र उसको धज्जी उडाउने काम निबन्धभित्र गरिएको छ। त्यसैले यो हास्य र व्यङ्ग्य मिश्रित भएको हास्य व्यङ्ग्यात्मक निबन्ध हो, जुन निबन्धभित्र निबन्धकारले विशिष्ट मान्छेको खोजी गरेका छन्, शिष्टताको खोजी गरेका छन्, आदर्श भलाद्मीपनको खोजी गरेका छन्, सज्जन मान्छेको गुणगान गाएका छन्, प्रतिष्ठित मान्छेको याचना गरेका छन्, गण्यमान्य हुनुपर्छ भन्ने सन्देश दिएका छन्, हिरो हुनुपर्छ, नायक हुनुपर्छ, समाजमा प्रतिष्ठित हुनुपर्छ, समाजले चाहिँ सम्मान गर्ने सम्मानित व्यक्ति बन्नुपर्छ, विशिष्ट दर्जा प्राप्त गर्नुपर्छ, विशिष्ट श्रेणी प्राप्त गर्नुपर्छ, सबैको आँखाको नानी बन्ने प्रयत्न गर्नुपर्छ, आँखाको कसिङ्गर हुने आँखी हुने काम गर्नु हुँदैन भन्ने कुरा चाहिँ निबन्धभित्र प्रस्तुत गरिएको छ। त्यसैले निबन्धमा शिष्टता र सभ्यताको पाठ पढाउँदै समाजको सभ्यताका निम्ति, शिष्टताका निम्ति, विकासका निम्ति सच्चरित्रवान व्यक्तिको खोजी निबन्धभित्र गरिएको छ। असल चरित्रको खोजी, असल व्यवहारको खोजी, असल पनको खोजी निबन्धभित्र निबन्धकारले गरेको देखिन्छ। आदर्श र सच्चरित्रवान व्यक्तिको खोजी निबन्धभित्रको मूलभूत खोजीको रूपमा रहेको छ। हामी यो निबन्धको चर्चा गरिरहेका छौँ। भलाद्मी शीर्षकको निबन्ध लक्ष्मी निबन्ध सङ्ग्रहमा सङ्ग्रहित अत्यन्त उत्कृष्ट निबन्धका रूपमा रहेको छ। यो निबन्ध निबन्धकार लक्ष्मीप्रसाद देवकोटाको हास्य व्यङ्ग्यात्मक निबन्ध हो। यो कुरा हामीले यसको चर्चाका क्रममा पनि गरिरहेका छौँ। निबन्धकार लक्ष्मीप्रसाद देवकोटाको भलाद्मी शीर्षकको यही निबन्धको सापेक्षतामा हामी भलाद्मी शीर्षकको निबन्धको बारेमा व्याख्या विश्लेषण गर्दछौँ। निबन्धकार लक्ष्मीप्रसाद देवकोटाको लक्ष्मी निबन्ध सङ्ग्रहभित्रको यो भलाद्मी शीर्षकको निबन्ध कस्तो छ त? लक्ष्मी निबन्ध सङ्ग्रह निबन्धकार लक्ष्मीप्रसाद देवकोटाले विक्रम सम्वत 2002 सालमा रचना गरेका हुन्। यहाँ निबन्धकारले आफूलाई समाजमा मपाइत्व प्रदर्शन गर्ने प्रवृत्तिका आम मानिसहरूको धज्जी उडाउँदै निबन्धमा असल आचरणको विकासका निम्ति, सच्चरित्रवान बन्नका निम्ति सत्प्रेरणा प्रदान गरिएको देखिन्छ। हामीले यो निबन्धको चर्चाको क्रममा, यो निबन्धको अध्ययनको क्रममा यस कुरालाई बुझ्दछौँ। विक्रम सम्वत 2002 सालमा प्रकाशित भएको विक्रम सम्वत 2002 सालको यो निबन्ध निबन्धकारले के कुरालाई प्रस्तुत गरेका छन् त? हामीले यसको विश्लेषणको क्रममा भलाद्मी निबन्धको विश्लेषण गर्दछौँ। भाइ बहिनीहरू, स्क्रिनमा देखिया छ? यस सर। भलाद्मी शीर्षक निबन्धको शीर्षक किन भलाद्मी राखिएको छ त? यस कुरालाई हामी हेरिरहेका छौँ। भलाद्मी शीर्षक निबन्धको शीर्षक किन भलाद्मी राखियो? यहाँ भलाद्मीको खोजी गर्दै निबन्धकारले समग्रमा भलाद्मी बन्नुपर्छ भन्ने सन्देश समेत प्रवाह गर्ने मूल भाव भएको यो निबन्धभित्र शीर्षकमा भलाद्मी राखिएको छ। किनभने यहाँ व्यङ्ग्यात्मक रूपमा, हास्य व्यङ्ग्यात्मक रूपमा निबन्धकारले भलो आदमीको खोजी गरेको देखिन्छ। भलो आदमी, आदमी भनेको चाहिँ व्यक्ति, भलो भनेको असल, असल मान्छेको खोजी गरेको देखिन्छ। असल मान्छेको खोजीका क्रममा निबन्धमा यावत चाहिँ व्यक्तिहरू जो आफूलाई सर्वगुण सम्पन्न ठान्दछन्, आफूले आफैलाई हिरो ठान्दछन्, आफूले आफैलाई मैमत्ताले मै हुँ भन्ने भावले अघि
सार्दछन्, सबैका अगाडि आफूलाई मै हुँ भनेर आडम्बर देखाउँछन्, ढोङ देखाउँछन्, दादागिरी देखाउँछन्। यो दादाइजमको, दादावादको विरुद्धमा, दादा बन्ने प्रवृत्तिका विरुद्धमा यो निबन्ध ले खोइरो खनेको छ। त्यसैले निबन्धले सोझो अर्थ नभएर व्यङ्ग्य अर्थमा निबन्धका सम्पूर्ण विषयवस्तुलाई समेटेको देखिन्छ भलाद्मी शीर्षकले। त्यसैले भलो आदमीको खोजीमा समाजमा भलो आदमी हुँ भनेर हिँड्ने आडम्बरीहरूलाई, ढोंगीहरूलाई धज्जी उडाउँदै निबन्धकारले असल र यथार्थ भलाद्मीको खोजी गर्ने काम समग्रमा गरेका छन् र विभिन्न तह र तबकाका मान्छेहरूलाई प्रतिनिधि बनाएर उपस्थित गराउँदै तिनीहरूको दुष्प्रवृत्तिको, तिनीहरूको आडम्बरी प्रवृत्तिको, तिनीहरूको देखासिखी गर्ने देखावटीपनको खोइरो खन्दै निबन्धभित्र सक्कली भलाद्मीको खोजी गरेका छन्, सक्कली भलाद्मीपनको खोजी गरेका छन्। बाह्य रूपमा होइन, आन्तरिक रूपमा शक्ति र सामर्थ्यले भरपूर भएका यथार्थ भलाद्मीको खोजी निबन्धभित्र निबन्धकारले गरेका छन्। त्यसैले भलाद्मी शीर्षकको निबन्धभित्र निबन्धकारले चयन गरेको शीर्षकले नै यसको मूल मर्मलाई, यसको विषयवस्तुलाई, यसको शैलीलाई समेत अङ्गीकार गरेको देखिन्छ र त्यसको प्रतिनिधित्व गरेको देखिन्छ। शैलीगत दृष्टिकोणले यो व्यङ्ग्यात्मक शैलीको निबन्ध हो। यहाँ सबै दुष्चरित्र, दुर्व्यवहार गर्ने, आडम्बरी, अभद्र र अप्रतिष्ठित व्यक्तिहरू, त्यस्तै समाजमा आफूलाई मै हुँ भनेर दादागिरी देखाउने मान्छेहरूलाई चित्रण गरेको देखिन्छ। म राम्रो हुँ भनेर आफ्नो रूपको वर्णन गर्ने, आफूले आफ्नै रूपको वर्णन गर्ने, म बलियो छु भनेर आफ्नो बलको घमण्ड देखाउने, त्यस्तै गरेर समाजमा डर त्रासको वातावरण भएको अवस्था सिर्जना गर्ने, आतंकको अवस्था सिर्जना गर्ने, सबैलाई त्राही त्राही बनाउने अथवा सबैलाई मै हुँ भनेर आफ्नो मैमत्ता प्रदर्शन गर्ने जो ढोंगीहरू हुन्छन्, ती ढोंगीहरूको चरित्रलाई यहाँ उद्देश्य रहेको कारण यहाँ भलो आदमी हुनुपर्छ भन्ने मूल मर्मसँग सम्बद्ध भएर निबन्धकारले भलो आदमीको खोजी गरेका छन् र त्यही भलो आदमी नपाउँदा उनले समग्र समाजका विभिन्न तह र तबकाका ती भलादमीहरूको सच्चरित्रताको चाहिँ गान गाएको देखिन्छ र दुष्चरित्रको चाहिँ खोइरो खन्ने काम निबन्धमा गरेको देखिन्छ। त्यस आधारमा समग्र निबन्धको भाव, समग्र निबन्धको विषयवस्तु, समग्र निबन्धको चाहिँ शैलीलाई हेर्ने हो भने निबन्धको भलाद्मी शीर्षक अत्यन्त उपयुक्त देखिन्छ। भलाद्मी शीर्षक निबन्ध नेपाली समाजमा विद्यमान भनेको रहेको आडम्बर, देखावटीपन, ढोङ र मानवीय कमजोरीमाथि, मान्छेको कमजोरी, मानवीय भनेको मान्छेभित्र पाइने कमजोरीलाई व्यङ्ग्य प्रहार गरिएको छ। मानिसको सक्कली भलाद्मीपन, असल भलाद्मीपन बाह्य रोब रवाहमा होइन, अर्थात् असल भलाद्मी अर्थात् भलाद्मी हुँ भन्नेले घमण्ड गर्दैन, बाहिरी रूपमा आफूलाई भलाद्मीपन प्रदर्शन गर्दैन, आन्तरिक गुणभित्र उसले भलाद्मीपन खोज्दछ। आफ्नो गुण, शील, स्वभाव, आचरण मात्रै भलाद्मीपनको खोज गर्नुपर्छ भन्ने विचार निबन्धभित्र प्रस्तुत गरिएको छ। भलाद्मी निबन्धले समाजका अनेक क्षेत्रमा पाइने बोक्रे भलाद्मीहरूको नाङ्गे झार पारेका छन्। नाङ्गे झार पार्नु भनेको उनीहरूलाई नङ्ग्याउने काम, उनीहरूको सर्वाङ्ग देखाउने काम, उनीहरूको चाहिँ पटाक्षेप गर्ने काम, उनीहरूको चाहिँ प्रदर्शनी गर्ने काम, उनीहरूको नाङ्गो रूपको प्रदर्शनी गर्ने काम निबन्धभित्र गरिएको छ। भलाद्मी शब्दको अर्थ अवनति भएर, अवनति भनेको घटेर, यसले जुन अर्थ दिनुपर्ने, विशिष्ट अर्थ दिनुपर्ने त्यो अर्थ चाहिँ घटेर गएको छ। भलाद्मी भनेर चाहिँ जसलाई पनि भन्ने गरिएको छ, मैमत्ता गर्ने मान्छेलाई भलाद्मी भन्ने गरिएको छ। जो स्वार्थले सेवा गर्छन् तिनीहरूलाई समाजसेवी भनिएको छ। जो स्वार्थवश आफूलाई प्रदर्शन गर्छन् तिनीहरूलाई निस्वार्थ सेवक भनिएको छ। त्यो कुराको चर्चा यहाँ गरिएको छ। भलाद्मी शब्दको अर्थमा अवनति भएर, घटेर, अर्थको चाहिँ अपभ्रंश भएर, बिग्रिएर, अपभ्रंश भनेको बिग्रिनु भनेको, बिग्रिएर यथार्थ भलाद्मी अतीतका काल कोठरीमा, अन्ध्यारोमा, काल कोठरी भनेको अँध्यारा कोठामा, अतीतका विगतका अँध्यारा कोठामा छन्, नचिनिएको अवस्थामा, नबुझिएको अवस्थामा छन्। तर नक्कली भलाद्मीहरू काठमाडौँका यत्र तत्र पाइन्छ, सहरमा यत्र तत्र पाइन्छ, जताततै पाइन्छ भन्ने रहस्यको उद्घाटन निबन्धमा गरिएको छ। यस निबन्धमा भद्रपन भन्दा पनि उत्ताउलो छाँटका लवाई
लगाउने काम, लवाई भनेको लगाउने काम, र सिँगार पटार। त्यस्तै ज्ञानमा भन्दा गफमा, जान्नु तान्नु केही छैन, गफ चाहिँ ठुला ठुला गरेका छ। त्यस्तै गम्भीरता देखाउने, के नजान्न छु मै हुँ भनेर चाहिँ अहङ देखाउने र गम्भीर भए जस्तो देखाउने चाहिँ अबुझपन भएका मान्छेहरू। त्यस्तै गरेर आफ्ना विज्ञापनमा भलाद्मीपन देखिन थालेकोमा आफूलाई विज्ञापन गर्ने, आफूलाई प्रदर्शन गर्ने, आफूलाई मै हुँ भनेर चाहिँ म जान्ने हुँ, म बाठो हुँ, म राम्रो हुँ, म चाहिँ विवेकी हुँ, म सभ्य हुँ, सुसंस्कृत हुँ भनेर आफ्नो प्रशंसा आफैले गर्ने कुराको प्रस्तुति यहाँ गरिएको छ। हिजो भलाद्मीको संज्ञा पाउने मान्छे, संज्ञा भनेको नाम भनेको, हिजो भलाद्मी जसलाई भनिन्थ्यो, जसले आफूलाई भलाद्मी भनेर चिनाउन सक्थ्यो, त्यस्तो व्यक्ति आज पाउन गाह्रो छ। र आज जसले आफूलाई भलाद्मी भन्छन् ती मान्छेहरू चाहिँ यथार्थमा भलाद्मी होइनन्। त्यो कुरा निबन्धभित्र प्रस्तुत गरिएको छ। आजका सस्ता भलाद्मीहरू, जताततै पाइने, सस्तो भनेको अर्थहीन, मूल्यहीन भनेको, मूल्य नै नभएका भलाद्मीहरू बीचमा अन्तर पहिल्याउने काम समेत निबन्धभित्र गरिएको छ। साहित्य क्षेत्रका भलाद्मीहरू खोजिएको छ, शिक्षा क्षेत्रका भलाद्मीहरू खोजिएको छ। त्यस्तै गरेर समाजमा रहेका पाठकहरूलाई चर्चा गरिएको छ, पाठकको बारेमा उल्लेख गरिएको छ। पाठक भनेको पढ्ने मान्छेहरू पनि केही जान्नु ओर्नु चाहिँ छैन, के नजान्ने हो भनेर चाहिँ फुइँ लगाउँछन्। सुधारकहरू भनेको समाज सुधारक हुँ, समाजसेवी हुँ भन्नेहरू, राजनीतिज्ञ हुँ भन्नेहरू, ठुलो मान्छे हुँ भन्नेहरू, यस्ता मान्छेहरू। त्यस्तै गरेर शिक्षकहरू, टिचरहरू, प्रोफेसरहरू जो के नजान्ने हो भन्ने तर केही नजान्ने यस्तो प्रवृत्तिका शिक्षकहरूको बारेमा। त्यस्तै पुजारीका बारेमा, पुजारी भनेका सेवा गर्ने, त्यस्तै गरेर पण्डितहरूलाई, यहाँ चाहिँ ऋषि मुनिहरूलाई आफूलाई मै हुँ भनेर साधु हुँ, भद्र हुँ, चाहिँ पुजारी हुँ, पण्डित हुँ, चाहिँ धर्मात्मा हुँ भनेर हिँड्ने मान्छेहरू जो आफै धर्मात्मा हुँदैनन्, तिनीहरूको बारेमा यहाँ पुजारी भनिएको हो तिनीहरूलाई। त्यस्तै नोकरहरू भनेको समाजमा चाहिँ नोकरी गर्ने मान्छेहरू अर्थात् जागिरे मान्छेहरू। नोकर भनेको जागिरे भनेको यहाँ घरका नोकरदेखि लिएर देशका नोकरहरूलाई पनि यहाँ चाहिँ प्रस्तुत गरिएको हो। सरकारी जागिर खाउन् या प्राइभेट जागिर खाउन् अथवा घरमा काम गरून्, तिनीहरूलाई नोकर भनिएको हो। त्यस्तै गरेर विद्यार्थीहरू, पढ्ने विद्यार्थीहरू, जाँचका निम्ति तयारी गर्ने विद्यार्थीहरू, सबैमा देखिने भलाद्मीपन अर्थात् चाहिँ देखावटीपन, ती सबैको देखावटीपनलाई यहाँ व्यङ्ग्यात्मक शैलीमा निबन्धकारले कथ्य विषय र शीर्षक बीच सार्थक सम्बन्ध राखेर प्रस्तुत गरेका छन्। त्यसैले कथ्य भनेको निबन्धकारले भन्न खोजेको मूल कुरा, कथ्य भनेको कथन गर्न खोजिएको, भन्न खोजिएको मूल कुरा, भनिएको मूल कुरा, चर्चा गरिएको मूल कुरा र शीर्षकका बीचमा सार्थक सम्बन्ध रहेको छ। यसरी निबन्धले व्यङ्ग्य बाण प्रहार गर्दै असल बन्नुपर्छ र भलाद्मी बन्नुपर्छ भन्ने कुरामा नै केन्द्रित गर्दै व्यङ्ग्य प्रहार गरेको देखिन्छ यस निबन्धभित्र। त्यसैले यसको शीर्षक उपयुक्त छ भन्ने कुरा हामीले यसभित्र हेर्यौँ। त्यस्तै गरेर यसको विषयवस्तु के हो त? निबन्धको विषयवस्तुभित्र के कुरा छ त? भलाद्मी शीर्षकको निबन्धको विषयवस्तुभित्र के कुरालाई समायोजन गरिएको छ, यो कुरा हामीले यहाँ हेर्दछौँ, हामीले सुनेका छौँ, पढेका छौँ। यस निबन्धभित्र मुख्य रूपमा असल अर्थमा आफूलाई भलाद्मी बनाउनु पर्छ भन्ने मूल मर्ममा आत्मसात गर्दै निबन्धकारले बोक्रे देखावटमाथि व्यङ्ग्य गरेका छन्, देखावटी आडम्बरी ढोगी प्रवृत्तिमाथि व्यङ्ग्य गरेका छन्। त्यस आधारमा बाहिरी देखावटमा प्रदर्शित हुन चाहने मान्छेहरूमाथि यहाँ मुख्य प्रश्न गरिएको देखिन्छ। विषयवस्तुगत दृष्टिले लक्ष्मी निबन्ध सङ्ग्रह 2002 सालमा जो प्रकाशित भएको थियो, लक्ष्मी निबन्ध सङ्ग्रह, यसमा सङ्ग्रहित भलाद्मी शीर्षकको निबन्धमा समाजमा बोक्रे आडम्बरी प्रवृत्ति जो रहेको छ त्यसमाथि तीक्ष्ण व्यङ्ग्य प्रहार गरिएको छ। तीखो, तीक्ष्ण भनेको तीखो व्यङ्ग्य प्रहार गरिएको छ, घोच्ने गरी प्रहार गरिएको छ। यस निबन्धमा अतीतलाई रद्दीका टोकरीमा थन्क्याएर विगतलाई, अतीत भनेको बितेका कुराहरूलाई, बितेका मान्छेहरूलाई, पुराना मान्छेहरूलाई, जान्ने मान्छेलाई, बाठा मान्छेहरूलाई चाहिँ साँच्चैका बाठालाई, साँच्चैका राम्रा मान्छेलाई चाहिँ बेमतलब गर्दै चाहिँ आजका मान्छेहरू जो आफूले आफैलाई धन्य ठान्दछन्, आफूले आफैलाई सभ्य ठान्दछन्, आफैले आफैलाई भलाद्मी ठान्दछन्, त्यस्ता मान्छेहरू, ती ढोगी मान्छेहरूको आडम्बरी प्रवृत्तिलाई प्रश्रय दिने
आधुनिकताप्रति मिठो व्यङ्ग्य प्रहार गरिएको छ, तीक्ष्ण प्रहार गरिएको छ। अतीतप्रति बेवास्ता गर्दै, विगतलाई धज्जी उडाउँदै, विगतको विरोध गर्दै असलै भलाद्मीपन नष्ट भएको नेपालको सामाजिक विकृतिलाई यसमा मूल विषयवस्तु बनाइएको छ। समाजमा जुन खालका चाहिँ आडम्बर छन् तिनमाथि व्यङ्ग्य प्रहार निबन्धकारले गरेका छन्। मानिसमा भौतिकवादी सोच बढेको, भौतिकवादी भनेको म खाऊँ मै लाऊँ सुखशैल वा मोजगर म गरौँ, म बाँचौँ मै हाँसौँ अरू सब मरुन् दुर्बलहरू, यो सोच्नेहरू भनेको म मात्रै बाँचौँ, म मात्रै हाँसौँ, म मात्रै रमाऊँ, म मात्रै कमाऊँ, म मात्रै खुसी हुँ, म मात्रै खान पाऊँ, म बाहेक अरूले दुखी भए पनि केही फरक पर्दैन, मैले नै सभ्य हुनुपर्छ, मैले नै सुसंस्कृत हुनुपर्छ, म नै राम्रो देखिनुपर्छ, म नै बाठो हुनुपर्छ, यो कुरामा चाहिँ जो अगाडि बढ्छ त्यसलाई भौतिकवादी भनिन्छ। बाहिरी देखावटमा रमाउने, भोग विलासमा रमाउनेहरूलाई भौतिकवादी भनिन्छ। भौतिकवादी सोच भएका मान्छेहरूले सकेसम्म रोब रुबाब देखाउने, सुखशैलतिर आसक्ति भाव, आसक्ति भनेको अति हत्ते गर्ने, अपहत्ते गर्ने, मरिहत्ते गर्ने भाव बढेको कुरा निबन्धमा प्रस्तुत गरिएको छ। तडक भडक र पोसाकसँग साटिएको वर्तमानको भलाद्मीपनलाई उनले चर्चा गरेका छन्। अर्थात् लुगा राम्रो लायो भने राम्रो मान्छे देखिने, चाहिँ तडक भडक गर्यो, ढोङ गर्यो भने, बढ्ता कुरा गर्यो, बाठो कुरा गर्यो, गफ दियो भने मान्छेले चाहिँ भलाद्मी सम्झने, त्यो खालको परिपाटी विकास भएको तर्फ यहाँ केन्द्रित गरिएको छ। काँडछाँड गरिएका लुगा लगायो भने मान्छे ओहो कस्तो भलाद्मी मान्छे, कस्तो राम्रो लुगा लायो भने ओहो कस्तो व्यक्तित्वशाली मान्छे भनेर हामी भन्छौँ। वास्तवमा त्यो सब आडम्बर हो। लुगाले भलाद्मीपनलाई प्रदर्शन गर्दैन, त्यो कुरा मान्छेले बुझ्नुपर्छ। राम्रो लुगा लगाएर पनि ऊ राम्रो मान्छे हो कि होइन भन्ने कुरा चाहिँ उसको चरित्रमा भर पर्छ भन्ने कुरा निबन्धले मूलभूत रूपमा चर्चा गरेका छन्। मिठो बोल्छ भन्दैमा, राम्रो बोल्छ भन्दैमा, ठुला ठुला कुरा गर्छ भन्दैमा, राम्रा राम्रा लुगा लगाएको छ भन्दैमा, चिरिच्याट्ट सुन्दर छ भन्दैमा ज्ञानको क्षेत्र उसको विशाल हुन नसक्न सक्छ। त्यस्तै गरेर ऊ चाहिँ आफूलाई सभ्य जति भने पनि त्यति सभ्य नहुन सक्छ। लुगा राम्रो लगाएर पनि अभद्रता प्रदर्शन गर्न सक्छ, असभ्यता प्रदर्शन गर्न सक्छ, जङ्गलीपन प्रदर्शन गर्न सक्छ, पशुवत व्यवहार गर्न सक्छ। त्यो कुराको चर्चा यहाँ गरिएको छ। नक्कल झक्कल प्रदर्शन गरेमा आफूलाई भलाद्मी ठान्ने, बाहिरी रोब रबाफमा मेकअप गर्ने, ब्युटी पार्लर जाने, ह्यान्डसम पार्लर जाने, चिरिच्याट्ट भन्ने, राम्रा राम्रा लुगा लगाउने, महँगा महँगा लुगा लगाउने, महँगा महँगा गरगहना लगाउने, राम्रो राम्रो मेकअप गर्ने, त्यस्तै गरेर ठुला ठुला कुरा गर्दै हिँड्ने, मान्छेहरूलाई चाहिँ पैसा जति पनि खर्च गरेर चाहिँ देखाउने, म धनी हुँ, म बाठो हुँ, म जान्ने हुँ, म सिपालु हुँ, म धेरै गर्न सक्छु भनेर चाहिँ यी कुराहरूको प्रदर्शनी गर्ने, सिँगार पटारमा मात्र ध्यान दिने, त्यस्तै हाउभाउ र लचकताको चाल गर्ने, आफ्नो स्वाभाविक बोली नबोल्ने, आफ्नो स्वाभाविक हिँडाइ नहिँड्ने, नक्कली हिँडाइ, नक्कली बोली, नक्कली हाउभाउ गर्ने यस्ता व्यक्तिहरू। त्यस्तै चेहरा भनेको अनुहारलाई चाहिँ नक्कल झक्कल गरेर चाहिँ मुख बङ्ग्याएर, मुख बनाएर बोल्ने, स्वाभाविक बोली नबोल्ने, त्यस्तै बोलीचालीको ढङ्गमा बडप्पन ल्याउने, ठुलोपन ल्याउने, मै हुँ भनेर चाहिँ आडम्बरी बोली बोल्ने र मोज मस्तीमा समय दिने, मस्तीमा रमाउन चाहने मान्छेहरूप्रति निबन्धमा चाहिँ व्यङ्ग्य प्रहार गर्नका निम्ति तिनीहरूलाई निबन्धकारले उपस्थित गराएका छन्। समाजमा बढ्दो देखावटीपनका अनेक प्रसङ्गहरू रहेको रहस्यलाई निबन्धकारले प्रस्तुत गरेका छन्। देखावटीपनमा मात्र समाज रमेको छ, त्यसैले वास्तविक रूपमा समाज अगाडि बढेको छैन, समाज भत्किएर गएको छ, बिग्रेर गएको छ भन्ने कुरा निबन्धकारले प्रस्तुत गरेका छन्। निबन्धकारले प्रसिद्धिका निम्ति हतपताउने भनेको आफूलाई दुनियाँका अगाडि देखाउन चाहने, प्रदर्शित गर्न चाहने, प्रसिद्ध हुन चाहने, यसका निम्ति हतपति गर्ने, हतारो गर्ने, हतपताउनु भनेको हतारो गर्नु, यस्ता मान्छेहरूका अनेक रूप रङ र क्षेत्रका भलाद्मीलाई निबन्धमा विषय बनाएका छन् र व्यङ्ग्य प्रहार गरेका छन्। व्यङ्ग्यात्मक रूपमा विषयवस्तुलाई निबन्धभित्र अनेक रूप रङ चालढालका मान्छेहरूलाई प्रदर्शन गरिएको छ। यसको भाषा शैली कस्तो छ त? भलाद्मी शीर्षकको निबन्धको भाषा कस्तो छ, यसको शैली कस्तो छ त? भाषागत दृष्टिले व्यङ्ग्यात्मक छ, व्यङ्ग्य प्रहार गर्ने, मिठा मिठा शब्दहरूको चयन गरेर सटिक प्रहार गर्नका निम्ति शैली पनि व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको छ। हास्य व्यङ्ग्यात्मक शैलीलाई निबन्धभित्र प्रस्तुत गरिएको छ, प्रयोग गरिएको छ। त्यसैले अलङ्कारको सजधज निबन्धभित्र रहेको पाइन्छ र
यस निबन्धभित्र विभिन्न किसिमका शब्दहरू तत्सम, तद्भव, आगन्तुक सबै किसिमका शब्दहरूको प्रयोग गरिएको छ। तत्सम भनेको संस्कृतका शब्द, आगन्तुक भनेको अरू अरू भाषाबाट नेपाली भाषामा आएका शब्द, अनि झर्रा नेपाली शब्द भनेका नेपाली जनबोलीका शब्दहरूको प्रयोग पनि यत्र तत्र निबन्धकारले गरेका छन्। र मुख्य रूपमा यस निबन्धभित्र निबन्धकारले निगमनात्मक शैलीलाई अपनाएका छन्। निगमनात्मक शैली भनेको निबन्धकारले आफूले गरेका अनुभव, आफूले गरेका ज्ञान, आफूले जानेका सिप बारेमा प्रदर्शन गरेका छन्, चर्चा गरेका छन्। पाठकबाट गुण ग्रहण गर्ने भन्दा पनि आफूले प्राप्त गरेका विभिन्न अनुभवलाई पाठक सामु प्रस्तुत गर्नलाई निगमनात्मक शैली भनिन्छ। र यो निबन्धभित्र व्यङ्ग्यात्मक भाषा शैलीको प्रयोग गरिएको छ। त्यस्तै गरेर निबन्धमा अलङ्कारले युक्त शब्दको प्रयोग गरिएको छ। त्यस्तै गरेर स्वच्छन्दतावादी भावको प्रयोग गरिएको छ। स्वच्छन्द लहरमा स्वाभाविक रूपमा, स्वस्फूर्त रूपमा, सरल ढङ्गबाट उनले घोची घोची प्रहार गरेको देखिन्छ। भाषागत दृष्टिकोणले मानिसको सक्कली भलाद्मीपन, बौद्धिकता, त्यस्तै सफलता, त्यस्तै व्यक्तित्व र आचरणमा त्यो आफ्नो सक्कलीपन प्रदर्शन हुनुपर्छ भन्ने कुरालाई निबन्धले महत्त्व दिएको छ। अर्थात् सक्कली रूप, सक्कली चालढाल, सक्कली क्षमता नै प्रदर्शन गर्नुपर्छ। नक्कल झक्कल गरेर अरूलाई क्षणिक प्रभाव पार्ने उद्देश्यले काम गर्दा गर्दै मान्छे असभ्य र गँवार बन्दछ भन्ने कुरालाई प्रस्तुत गरिएको छ। भलाद्मी निबन्ध पोथी गद्य भाषा शैलीमा रहेको छ र निजात्मक निबन्ध पनि हो यो। अर्थात् निबन्धकारले आत्मपरक शैलीमा आफ्ना निजी अनुभवलाई, आफ्ना निजी विचारलाई प्रस्तुत गरेका छन् र कवितात्मक कोमलतायुक्त पदावलीको प्रयोग गरेका छन्। यस निबन्धमा काव्यात्मक भाषाको प्रयोग छ। काव्यात्मक भाषा भनेको कवितामा नै प्रयोग गर्न सकिने अत्यन्त भाव प्रबल शब्दहरू। काव्यात्मक शब्द भनेका, काव्यात्मक भाषा भनेको कवितालाई उपयोगी हुने, कविताका निम्ति उपयुक्त हुने किसिमका शब्दहरूको चयन गर्नलाई काव्यात्मकता भनिन्छ। कवितामा प्रयोग हुने खालका शब्द, छोटा छरिता वाक्यको संयोजन यहाँ गरिएको छ। सरल शब्द छन्, सर्र पढ्दा पढ्दै बुझिन्छ, तर भाव चाहिँ गम्भीर छन्। सरल अर्थ लाग्दैन, यसको गम्भीर अर्थ लाग्छ। सुकोमल शब्द छन्, हृदयस्पर्शी भाषा प्रयोग गरिएको छ। हृदयमा छुने खालको, दिलमा चोट पर्ने खालको, ओहो हो त भन्ने खालको भाव लाग्ने गरीका शब्दको प्रयोग गरिएको छ। विचार र भाव प्रस्तुतिका दृष्टिले यो निबन्ध निगमनात्मक शैलीको छ। अर्थात् निबन्धकारले आफूले जानेका कुरालाई विस्तारपूर्वक चर्चा गरेको देखिन्छ। भावना विस्तृतीकरणको, भावना विस्तारको दृष्टिले यो निबन्ध व्यास शैलीमा लेखिएको छ। पण्डितले चाहिँ प्रवचन दिए जस्तै एकहोरो निबन्धकारले आफ्ना विचार अभिव्यक्त गरेका छन्, त्यसकारण यो व्यास शैलीमा छ। त्यस्तै व्यङ्ग्यात्मक भाषाको प्रयोगका कारणले गर्दा निबन्धको शैली अलङ्कृत बन्न पुगेको छ, अलङ्कारमय बन्न पुगेको छ। सज धजका साथ प्रस्तुति गरेको छ। समसामयिक नेपाली समाजको गिर्दो सभ्यताप्रति, गिरेको सभ्यताप्रति कटु प्रहार गरिएको, तितो प्रहार गरिएको यो निबन्ध हास्य व्यङ्ग्यात्मक शैलीको निबन्ध हो। स्वच्छन्दतावादी भावनाका साथमा लेखिएको यस निबन्धमा गल्ली, छाँट, छडी, कायदा, बोझा, चर्को जस्ता शब्दहरू जो नेपाली भाषामा चलन चल्तीमा धेरै प्रयोग हुन्छन् त्यस्ता शब्द, त्यस्तै बगबगोपाध्याय, त्यस्तै छाँट काटिएको जस्ता स्वनिर्मित शब्द, आफैले बनाएका, निबन्धकार आफैले प्रयोग गरेका शब्द हुन्। बगबगोपाध्याय, छाँट काटिएको यस्ता शब्द उनले आफैले क्रिएसन गरेका छन्। नेपाली भाषामा नपाइने शब्द सिर्जना गरेको पनि देखिन्छ। त्यस्तै विनय, दृष्टिगोचर, वस्त्राभूषण, वैचित्र्य जस्ता तत्सम शब्दको यहाँ प्रयोग गरिएको छ। संस्कृतका शब्दको प्रयोग गरिएको छ। तत्सम भनेको संस्कृतबाट नेपालीमा प्रयोग भएका शब्द भनेको हो। यस निबन्धमा बहुत, ग्रामोफोन, सर्टिफिकेट, तरफ, पास, त्यस्तै गरेर भलाद्मी आफैमा त्यो पनि आगन्तुक शब्द नै हो। यो शीर्षकमा प्रयोग गरिएको शब्द स्वयं पनि आगन्तुक शब्द हो। यी शब्दहरूको प्रयोग गरिएको छ। आगन्तुक भनेको नेपाली र संस्कृत बाहेकका शब्दहरू भनेको हो, अरू भाषाका शब्द भनेको हो। यस निबन्धमा सरल भाषा शैली र कवितात्मक कोमलता रहेको कारण पठनीयता र श्रुति रम्यताको सिर्जना भएको छ। श्रुति रम्यता भनेको रमाइलो लाग्छ, सुन्दा पनि, पढ्न पनि मजा लाग्छ। पठनीयता भनेको पढ्न मजा आउने, श्रुति रम्यता भनेको सुन्दा मजा आउने शब्दको
सिर्जना छ र सुन्दा पनि मजा आउँछ, पढ्न पनि मजा आउँछ यस निबन्धमा। यस निबन्धको उद्देश्य के हो त? निबन्धकारले कुन उद्देश्य परिपूर्तिका निम्ति यो निबन्ध रचना गरेका छन् भन्ने कुरा हामीले चर्चा गरिसकेका छौँ र यो निबन्धमा भलाद्मी बन्नुपर्छ भन्ने कुरामा केन्द्रित भएर आजका नक्कली भलाद्मीलाई चाहिँ व्यङ्ग्य गरेका हुन्। त्यसकारण असल बन्नुपर्छ, चरित्र विकास गर्नुपर्छ, जुन काममा लागेको छ त्यो काममा चाहिँ आफू श्रेष्ठ बन्नुपर्छ, प्रतिष्ठित हुनुपर्छ, सुशील हुनुपर्छ, त्यस्तै भलो हुनुपर्छ, शिष्ट सज्जन बन्नुपर्छ भन्ने कुरा चाहिँ अरूले गण्यमान्य मान्नुपर्छ, अरूले तपाईँ भन्ने वातावरण सिर्जना गर्नुपर्छ, आफै तपाईँ हुनु हुँदैन भन्ने नै यस निबन्धको मूलभूत दर्शन हो र त्यही आदर्श स्थापनाका निम्ति निबन्धकारले समाजका अनेक तह तब्काका नक्कली भलाद्मीको खोइरो खनेको देखिन्छ। यसको उद्देश्य पनि त्यही हो। हास्य व्यङ्ग्यात्मक रूपमा निबन्धकारले चाहिँ नकारात्मक चरित्र भएका मान्छेहरूको दुष्चरित्रको खोइरो खनेर उनीहरूलाई सुधार्ने प्रयत्न गरेको देखिन्छ। निबन्ध आत्मपरक शैलीमा लेखिएको छ र स्वच्छन्दतावादी भाव लहरीमा रहेको छ। यस निबन्धमा स्वनामधन्य निबन्धकार, स्वनामधन्य भनेको आफ्नो नाम आफैमा गौरव गर्न सकिने खालको निबन्धकार, महान निबन्धकार लक्ष्मीप्रसाद देवकोटाद्वारा हास्य व्यङ्ग्यात्मक शैलीमा लेखिएको भलाद्मी निबन्ध भलाद्मीका नाममा समाजमा व्याप्त भएको फैलिएको बोक्रे भलाद्मीपन प्रति व्यङ्ग्य गरिएको निबन्ध हो। आडम्बरी प्रवृत्तिमाथि खोइरो खनिएको निबन्ध हो। यसमा निबन्धकारले ज्ञानी, गुणी, शिष्ट, सभ्य, सुशील, असल र आदर्श मानिसको समाजमा उचित सम्मान हुन्छ, त्यसैले सुशील र असल आचरण भएका मान्छेहरू समाजमा रहनुपर्छ भन्ने धारणा नै प्रस्तुत गरेको देखिन्छ। आधुनिकताका नाममा देखा परेका, अहिले आधुनिक हौँ, आजको युग भनेको विज्ञान र प्रविधिको युग हो, आधुनिक युग हो भन्दै मान्छेले चाहिँ जुन छाडापनलाई देखाएर हिँड्छन्, नग्नतालाई प्रस्तुत गर्छन्, आफ्नो नाङ्गो रूपलाई प्रदर्शन गर्छन्, उद्दण्डता, अहङ्कार, घमण्ड, ढोंगी प्रवृत्ति र चाहिँ उशृङ्खलता प्रदर्शन गर्छन्, अभद्रता प्रदर्शन गर्छन्, त्यसप्रति उनले यस निबन्धमा प्रस्तुत गरेका छन्। अर्थात् त्यसो गर्नुहुन्न भन्ने धारणा निबन्धकारको रहेको छ। त्यस्तै बाह्य सौन्दर्य र देखावटी बडप्पन, त्यस्तै विदेशी हिप्पीवाद भनेको आफूलाई नाङ्गेझार गर्ने, देखाउने, देखावटीपन प्रदर्शन गर्ने यो प्रवृत्तिले विदेशीहरूको हिप्पीवादी प्रवृत्तिलाई, विदेशीहरूको ढोंगी प्रवृत्तिलाई हामीले आत्मसात गरेको र यसले समाजमा जरो गाडेको कारणले चरित्रका सच्चा भलाद्मी पलायन हुन थालेको धारणा पनि निबन्धभित्र प्रस्तुत गरिएको छ। निबन्धकारले भलाद्मीको समर्थन गरेका छन्। नक्कली भलाद्मीको समर्थन मानिसले व्यापक रूपमा गर्न थालेको कारणले गर्दा त्यो नक्कली भलाद्मीपन चाहिँ वास्तवमा सही होइन भन्ने दृष्टिकोण अघि सारिएको छ। जताततै आडम्बरीपन व्याप्त भएकोले सही र गलत भलाद्मी छुट्याउन हम्मे परेको धारणा, गाह्रो परेको, हम्मे भनेको गाह्रो परेको धारणा निबन्धमा रहेको छ। अर्थात् कसलाई राम्रो भन्ने, कसलाई नराम्रो भन्ने, कुन कुरा राम्रो, कुन कुरा नराम्रो, वास्तवमा बौलठीपन प्रदर्शन गर्दै हिँड्ने मान्छेहरूलाई भलाद्मी भनेर मान्छेले त्यसको सिको गर्ने काम गरेका छन्, अनुकरण गर्ने काम गरेका छन्। त्यसैले त्यसप्रति उनको असन्तुष्टि छ। शील, स्वभाव र चरित्र चाहिँ राम्रो हुनुपर्छ भन्ने उनको धारणा हो। त्यस्तै गण्यमान्य र प्रतिष्ठित मान्छेलाई बुझाउने भलाद्मी भन्ने शब्दले भडक र पोसाकसँग, तडक भडक र पोसाकसँग, लुगा कपडासँग नाता जोडेको देखिएको कुरालाई निबन्धमा व्यङ्ग्य गरिएको छ। भलाद्मीपन सस्तो भएको भन्दै उनले जताततै भलाद्मी देखिएको, जताततै मै हुँ भन्ने मान्छेहरू भएको कुरालाई असन्तुष्टिका साथ अभिव्यक्त गरेका छन्। भलाद्मीको प्रमाणपत्र अर्थात् ऊ भलाद्मी हो कि होइन भन्ने प्रमाण चाहिँ, प्रमाणपत्र भनेको उसको प्रमाण देखिने प्रमाण चाहिँ शारीरिक विज्ञापनमा प्रदर्शित भएको, शरीरको विज्ञापनमा प्रदर्शित भएको अप्राकृतिक हाँसो, साँच्चैको हाँसो होइन, जस्तो ऊ हाँस्छ त्यस्तो होइन, नक्कली किसिमले हाँस्ने, अरूलाई देखाउने हाँसो, गफ गर्ने शैली, नक्कली गफ, त्यस्तै नक्कल झक्कलमा देखिएको कुरा निबन्धमा प्रस्तुत गरिएको छ। प्रशंसा प्रेमी बनेका अर्थात् आफूलाई चाहिँ अरूले राम्रो भनुन् भनेर चाहिँ आफ्नो बाहिरी रूप रवाफ देखाउने गरेको कुरालाई चाहिँ निबन्धमा व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको छ। वर्तमानमा भलाद्मी जो वास्तविक रूपमा भलाद्मी हुनुपर्ने हो, तिनीहरू भौतिकवादी बनेको तर्फ उनले
बोक्रे कवि, बोक्रे लेखक, बोक्रे पाठक, बोक्रे विद्यार्थी, सबै बोक्रे शिक्षक, सबैमाथि व्यङ्ग्य गरेको देखिन्छ। शब्दमा ध्यान दिने पाठक, अर्थको कुरा नबुझ्ने बोक्रे कवि, आडम्बरी कवि, अलिअलि लेख्न जान्दैमा म कवि हुँ भनेर चाहिँ न भाव छ न केही छ, शब्द घुमाइ घुमाइ लेख्यो अनि घुमाएर शब्द लेख्दैमा म कवि हुँ भनेर चाहिँ फुइँ लगाउनेहरू। त्यस्तै गरेर शब्द राम्रो शब्दमा मात्रै याद गर्ने, कण्ठ गर्ने, घोकन्ते विद्या पढ्ने पाठकहरू, अर्थ नवर्थको पढाइ पढ्ने पाठकहरू। त्यस्तै नामका भोका सुधारकहरू, नामका लागि काम गर्नेहरू। वास्तवमा समाजका दिनहीन गरिब गुरुवाहरूको मायाले होइन कि आफ्नो नाम कमाइन्छ, आफूले नाम कमाइन्छ, आफू प्रसिद्ध भइन्छ भनेर चाहिँ दुनियाँमा प्रदर्शन गर्ने भोका सुधारकहरू जो हामी फेसबुकमा पनि देख्दछौँ, अन्त पनि देख्दछौँ। अहिले आडम्बर देखाउने मान्छेहरू नामका निम्ति आफ्ना पिछलग्गु धेरै बनाउन् भनेर चाहिँ सानातिना चाहिँ कुराहरूमा पनि ठुलो रूप लिएर चाहिँ आफूलाई आफैलाई नेता बन्ने, आफूले आफैलाई चाहिँ समाज सुधारक बनाउने अहिले हामी धेरै समाजका मान्छेहरू देख्छौँ, सडकमा मान्छेहरू देख्छौँ। वास्तविक सुधारक, वास्तविक चाहिँ महान मान्छेहरू भन्दा पनि देखाउन चाहने आडम्बरी मान्छेहरू चाहिँ, अभद्र चरित्र भएका मान्छेहरू चाहिँ आफूलाई जो प्रदर्शन गर्छन्, हिप्पीवादी बनेको तर्फ यहाँ व्यङ्ग्य गरिएको छ। नामका भोका सुधारकहरू, हात लगाउने शिक्षकहरू, हात लगाउने भनेको कुट्ने, पिट्ने, गाली गर्ने र चाहिँ आफ्नो हैकम देखाउने, पढाउने भन्दा पनि आफ्नो हैकम देखाएर गाली गरेर यति गरिनस् भने, यो ल्याइनस् भने पिट्छु, तँलाई चाहिँ यस्तो गर्छु, नसिहत दिने चाहिँ टिचरहरूलाई पनि यहाँ व्यङ्ग्य गरिएको छ। पढाउन चाहिँ धेरै पढाउनुपर्छ, सिकाउनुपर्छ भन्ने कुराको सङ्केत पनि गरिएको छ। त्यस्तै गफी नोकरहरू, गफ गर्ने, ठुला ठुला कुरा गर्ने तर काम चाहिँ केही नगर्ने कर्मचारीहरू, सरकारी कर्मचारीहरू, गफ चाहिँ दिने चाहिँ राम्रो काम गरेर चाहिँ नाम कमाउने चाहिँ कर्मचारी होइन। जस्तो हामी अहिले पनि कुलमानको चर्चा सुन्दछौँ, जो चाहिँ गफ नगरिकन कामले चाहिँ दुनियाँलाई प्रभाव पार्ने कर्मचारीका रूपमा, नोकरका रूपमा उनको चरित्र हामीले देखिरहेका छौँ। कामले उनले दुनियाँलाई प्रभावित गरेको कारणले गर्दा सबै उनको समर्थनमा जुटेको, सबै नेपाली उनको समर्थनमा जुटेको अवस्था हामी देख्दछौँ। धेरै नेपालीहरूले उनलाई चाहिँ गुणगान किन गाए भन्दा उनी गफी थिएनन्, गफले होइन, कामले होइन, के अरे कुराले होइन, कामले चाहिँ राम्रो गर्ने चरित्र उनले प्रदर्शन गरेको देखिन्छ। मैले यसो गर्छु र उसो गर्छु भन्ने उनमा घमण्ड देखिँदैन हामीले हेऱ्यौँ भने पनि। अर्थात् ऊ जस्तै अन्य कैयौँ मान्छेहरू छन्, जस्तो हामी महावीर पुनलाई देख्दछौँ, त्यस्तै गरेर हामी साँच्चैका हिरोहरू देख्दछौँ, सन्दुक रोहितहरू देख्दछौँ, त्यस्तै गरेर अनुराधा कोइरालाहरू देख्दछौँ। त्यस्ता धेरै धेरै मान्छेहरू छन् जो चाहिँ म धेरै गर्छु, म यस्ती हुँ, उस्ती हुँ, म यस्तो हुँ, उस्तो हुँ नभन्ने, त्यस्तै गरेर आफूलाई चाहिँ काम गरेर देखाउने, असल काम गरेर आफ्नो असल आचरण प्रदर्शन गरेर समाजमा नाम कमाउने चरित्रका मान्छेहरू, सो सादा जीवन, उच्च विचार बोक्ने मान्छेहरू फुइँ गरेर म यसो गर्छु र उसो गर्छु, म यस्तो हुँ र उस्तो हुँ भन्ने चरित्रका मान्छेहरूलाई यहाँ चर्चा गरिएको होइन। उनीहरू चाहिँ मैले केही गरेको छैन, ठिकै छ, मैले आफ्नो इमान्दारिता निर्वाह गरेको हो, मैले काम गरेको हुँ भन्ने खालको चाहिँ चित्रण गर्ने र फुइँ नगर्ने, घमण्ड नगर्ने, म यस्तो हुँ र उस्तो हुँ भन्दै गफ गर्दै मैले गरेको चाहिँ ठिक, सोरेयाना ठिक भन्दै गफ गर्ने जो सरकारी सेवकहरू हुन्छन् तिनीहरूमाथि पनि यहाँ गफी नोकर भनेर चाहिँ भनिएको छ। गफले चाहिँ म यस्तो उस्तो भन तर गर्न चाहिँ केही नगर्ने, त्यस्ता भलाद्मीहरूप्रति तीखो व्यङ्ग्य प्रहार गरिएको छ। अर्थात् असल आचरण हुनुपर्छ, असल व्यवहार हुनुपर्छ, असल चाहिँ चिन्तन हुनुपर्छ, शिष्ट हुनुपर्छ, सभ्य हुनुपर्छ, अरूले चाहिँ भद्र भनिदिनुपर्छ, अरूले चाहिँ महान भनिदिनुपर्छ, म महान हुँ, मैले यसो गरेँ र उसो गरेँ, म यस्तो गर्छु र उस्तो गर्छु भन्ने होइन कि मैले चाहिँ यसो गरेको छु भन्ने कुरा व्यवहारमा देखियोस्, यसले यस्तो गरेको छ भन्ने कुरा चाहिँ व्यवहारमा देखियोस्, त्यो खालको चरित्र चाहिँ यहाँ निबन्धकारले खोजेका छन्। असल चरित्रको खोजी निबन्धकारले निबन्धभित्र गरेको छन्। त्यसैले उद्देश्यगत दृष्टिकोणले सुशील, सभ्य, शिष्ट, ज्ञानी, असल, आदर्श मान्छेको खोजी गरेका छन् र त्यसरी नै समाजमा हिरो हुनुपर्छ, समाजको हिरो बन्नुपर्छ भन्ने धारणा राखिएको छ। भलाद्मीको सोझो अर्थ हामी जसलाई हिरो भन्छौँ त्यो हिरो हो, फिल्मको हिरो भनेको होइन। फिल्ममा हिरो बन्ने तर गुन्डागर्दी गर्ने चरित्रका मान्छे धेरै देखिन्छन्, आफूले आफैलाई हिरो भन्ने तर
चरित्र चाहिँ खराब भएका मान्छेहरू धेरै देखिन्छन्। त्यस्ता मान्छेहरू भन्दा असल हिरोहरूको खोजी निबन्धभित्र गरिएको छ, असल पात्रको खोजी निबन्धभित्र गरिएको छ। यसरी भाषा शैलीका दृष्टिले, उद्देश्यका दृष्टिले, विषयवस्तुका दृष्टिले र शीर्षकका दृष्टिले हामीले भलाद्मी शीर्षकको निबन्धको चर्चा गर्यौं। निबन्धभित्र निबन्धकारले यसरी वास्तविक भलाद्मीको खोजी गरेका छन्, वास्तविक भलाद्मीका पक्षमा आवाज उठाएका छन् र वास्तविक भलाद्मी बन्नुपर्छ भन्ने कुराको चित्रण गरेका छन्। भाइ बहिनीहरूलाई मैले भलाद्मी शीर्षकको निबन्धको विश्लेषण चाहिँ सुनाएँ, पढाएँ। केही नबुझेका कुराहरू, बुझ्न बाँकी केही कुराहरू छन् भाइ बहिनीहरू भलाद्मी शीर्षकको निबन्धमा? केही कुरा छन्? सुस्मिता? केही समस्या छ? रबिन? ठिक छ, हामीले भलाद्मी शीर्षकको निबन्धलाई पढ्यौं। अब हामी यसको चर्चा गर्दै, अब केही बाँकी छ भने भाइ बहिनीहरूले अर्को दिन पनि सोध्न सक्नुहुन्छ। केही समस्या छ भने यसको अभ्यास गर्नुहोला, यसलाई राम्ररी पढ्नुहोला। बुझ्न बाँकी रहेका शब्दहरू छन् भने, केही कुराहरू छन् भने अर्को दिनको कक्षामा हामी चर्चा गरौँला। आजलाई चाहिँ यति नै।